मैले जे हाम्रो स्रोत साधन थियो त्यो स्रोत साधन सम्भावित स्रोत साधन आउने बजेट भन्दा त कति हामी जुटाउन सक्छौँ, विदेशी सहयोग कति जुटाउन सक्छौँ, आन्तरिक ऋणको पनि सीमा छ, जति भन्यो त्यति ल्याउने कुरा आउँदैन, त्यहाँबाट कति जोड्न सकिन्छ र राजस्वबाट कति जोड्न सकिन्छ, राजस्वको पनि हामीले चाहिँ बढी दर नगर्ने तर त्यसको चाहिँ बेस फराकिलो गर्ने त्यस मार्फतबाट पनि राजस्व बढ्छ भन्ने हाम्रो विश्वास। त्यस कारण सुन्नु न त्यस कारण मैले भन्नु खोजेको के हो भने हाम्रो सम्भावित स्रोत कति छ, स्रोतलाई मध्यनजर राखेर कति खर्च गर्न सकिन्छ भन्ने कुरा हो। त्यस हुनाले अहिले जुन बजेट प्रस्तावित हामीले गरेका छौँ त्यो पुर्याउनको लागि पनि हामीले धेरै मेहनत गर्नुपर्छ। त्यस कारण थोरै साधन स्रोत गर्नुपर्ने धेरै सांसदजीहरू हुनुहुन्छ, जिल्ला जिल्लाबाट निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आउनु भएको छ, माग त्यहाँ जनताहरूले धेरै गरेका छन्। त्यस कारण हामीले भने जस्तो हाम्रो आवश्यकता अनुसार भएन भनेर विभिन्न किसिमबाट अभिव्यक्ति दिइरहनु भएको छ। त्यस कारण त्यो अभिव्यक्ति कतिपय यसरी गर्दै भए हुन्थ्यो, यसरी नभन्या भए हुन्थ्यो भन्ने एउटा कुरा हो, तर मूल कुरो के हो भने उहाँहरू सबैले के बुझ्नु भएको छ भने स्रोत साधन नै थोरै छ, थोरै भइसकेपछि त्यो थोरै साधन स्रोतभित्र बसेर जे गर्न सकिन्छ त्यो मैले गरेको छु। त्यस कारण मलाई लाग्दछ यसमा कुनै पनि हाम्रो गठबन्धनका मान्यजीहरू इभन विपक्षीहरूले पनि धेरै बोल्ने ठाउँ छैन। होइन संशोधन भन्दा पनि उहाँहरूले हाम्रो आवश्यकता सबै पूर्ति भएन भन्नुभएको क्या, त्यसको अर्थ त्यसरी बुझ्नु पऱ्यो। हाम्रो आवश्यकताहरू हाम्रो माग धेरै थियो, त्यो माग अनुसार चाहिँ भएन भनेर भन्नुभएको छ कुनै पनि बजेटमा। मैले भनेको छु यो सर्वगुण सम्पन्न बजेट हुनै सक्दैन, किनभने थोरै साधन स्रोतबाट धेरै कुराहरू चाहिँ पूर्ति गर्न सकिँदैन, धेरै आवश्यकता पूर्ति गर्न सक्दैन, प्राथमिकताको आधारमा गर्ने हो। त्यस कारण बजेट पास हुन्छ, यसलाई सबैले समर्थन गर्नुहुन्छ, बजेटको सीमाभित्र रहेर हामीले प्रस्ताव गरेको बजेटभित्र रहेर जहाँ जे सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गरिहालिन्छ, बुझ्नुभयो नि। त्यस कारण बजेटमा जे प्रस्ताव गरिएको थियो त्यो भित्र रहेर जे आवश्यकताहरू छन् जहाँ जहाँबाट नियम कानुन विधि अनुसार सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन हुँदै जान्छ, तर बजेट जुन आएको छ त्यो नै पास हुन्छ। त्यहाँ कुनै अब यसमा चाहिँ यो संशोधन गरियो ऊ संशोधन गरियो भन्ने कुनै पनि संशोधन प्रस्ताव त्यस्तो संशोधन प्रस्ताव भन्ने हुँदैन। यो जहाँ चाहिँ यसरी नै चल्छ, पहिला नै हामीले धेरै चाहिँ सुझाव सल्लाह यो प्राथमिकता सिद्धान्तको क्रममा पनि दिएका छौँ, अरू हिसाबहरू दिएका छौँ, त्यसलाई नै मध्यनजर राखेर स्रोतको सीमाभित्र रहेर यो बजेट विनियोजन भएको छ। मैले भनिसकेँ यहाँ मिलाउने कुरा पनि, त्यो कुरा तपाईँले फेरि अन्ततिर बोल्नु भनेको जे बजेटको त्यहाँ व्यवस्था छ, जे विधि छ, त्यो विधिभित्र बाहिर जाने त मलाई चाहिँ छुट्टै छैन नि, विधिभन्दा बाहिर जाने छुट पनि छैन, त्यो विधिभित्र रहेर हामीले काम गर्ने त्यही अनुसार चाहिँ हामी भोलिको दिनमा काम गर्छौँ। यो काम गर्दा चाहिँ सबैको भावनालाई समेटेर अगाडि बढिन्छ, तर अहिले बजेट अब यो बुझा संशोधन भयो त्यो बुझा संशोधन भयो भन्ने हुँदैन। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम